पाइयोस गर्व गर न पाइयोस मेरो प्यार जन्मभूमि तिमीलाई दीर्घायुको नमस्कार लक्ष्मी एलकी च्यानलको कार्यक्रम नयाँ जानकारीमा स्वागतको साथै हार्दिक न्यानो अभिवादन। आज लक्ष्मी एलकी च्यानलले नेप्लिज कम्युनिटी सोसाइटी अफ क्याल्गरीसँग सम्बन्धित नयाँ जानकारी लिएर उपस्थित भएको छ। नोभेम्बर 21, 2021 आइतबारका दिन नेप्लिज कम्युनिटी सोसाइटी अफ क्याल्गरी मार्फत हालसालै के कस्तो कार्यक्रमको आयोजना हुँदैछ त भन्ने जिज्ञासा राख्दा यसको बारेमा जानकारी दिँदै एनसिसी प्रोग्राम कोर्डिनेटर युवराज पौड्याल। नेपलिज कम्युनिटी एसोसिएसन अफ क्याल्गरीको आयोजनामा तथा क्यानेडियन मेन्टल हेल्थ एसोसिएसनको सहकार्यतामा चाहिँ यही नोभेम्बर 25 थर्सडे बेलुकी 6 बजेदेखि 7 बजेसम्म एउटा मेन्टल हेल्थ अवेरनेस कार्यक्रम हुन गइरहेको छ। त्यस कार्यक्रममा चाहिँ हाम्रो गेस्ट स्पिकर चाहिँ क्यानेडियन मेन्टल हेल्थ एसोसिएसनबाट आउनुहुन्छ र उहाँले चाहिँ मेन्टल हेल्थ के हो र यो मेन्टल इलनेस चाहिँ के हो यो दुईवटाको चाहिँ फरक बताउनुहुन्छ। किनभनेदेखि यो मेन्टल हेल्थसँग रिलेटेड कतिपय कुराहरू चाहिँ हामीलाई के लाग्छ भनेदेखि यो साथीभाइ अथवा अरू इष्टमित्र छरछिमेकमा चाहिँ कुरा गर्न हुने हो अथवा नहुने हो, स्पेसली नहुने नै हो। मलाई मेन्टल इलनेस छ भनेर चाहिँ भन्न पनि अप्ठ्यारो मान्ने त्यो किसिमको चाहिँ हाम्रो यो युनिभर्सल कल्चर हो। हामी नेपालीहरूको मात्रै कल्चर होइन, यो एउटा युनिभर्सल कल्चर हो। त्यसले गर्दाखेरि आफूले थाहा पाउनु पर्यो कि मलाई चाहिँ म कुन अवस्थाबाट चाहिँ गुज्रिरहेको छु, विशेष गरी अहिलेको यो पेन्डेमिकको कारणले गर्दाखेरि पर्न गएको असर, यो के पेन्डेमिकले हामीलाई साँच्चीकै मेन्टल हेल्थसँग सोच्न बाध्य बनाएको हो त, कि हामी कुनै पनि अवस्थाबाट चाहिँ मेन्टल इलनेसद्वारा चाहिँ अब त्यो बाटोमा गइरहेका छौँ अथवा स्टिल वी आर ओके कि हामी मेन्टल हेल्थ नै इन्जोय गरिरहेका छौँ। यी दुईवटा कुरालाई चाहिँ अलिकति इनडेप्थ गहिराईमा गएर चाहिँ कुराकानी हुनेछ त्यो प्रोग्राममा चाहिँ। त्यो हुनाले गर्दाखेरि 16 वर्षभन्दा माथिका सम्पूर्ण क्याल्गरीवासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो कार्यक्रममा उपस्थित हुन सक्नुहुन्छ, यसमा कुनै पनि एजको ग्याप छैन। अवश्य हामी जोसुकै पनि मानसिक रोगबाट टाढा बस्न चाहन्छौँ, त्यसैले यो कार्यक्रममा बढीभन्दा बढी सहभागी भएर यसको बारेमा जानकारी लिऊ जुन हाम्रो लागि अत्यन्त लाभदायक हुनेछ। हस्त, आजको यस सूचनाको साथै लक्ष्मी एलके च्यानलका लागि म लक्ष्मी लम्साल खनाल, क्याल्गरी, क्यानाडा। जन्म